सम्पूर्ण साथीहरूलाई नमस्कार। आज पनि मैले एउटा स्वास्थ्य सम्बन्धीको बारेमा जानकारी लिएर आएको छु। पक्कै पनि यो भिडियोलाई पनि मन पराइदिनु हुनेछ भन्ने आशा लागिरहेको छ। आज चाहिँ मैले पाइल्सको बारेमा चाहिँ जानकारी लिएर आएको छु। के हो पाइल्स, कसरी लाग्दछ, किन लाग्दछ भन्ने बारेमा चाहिँ हो सुरु गर्न चाहन्छु। पाइल्स के हो, यसको लक्षण तथा बस्ने उपायको बारेमा चाहिँ अब म बताउने गरेको छु। विभिन्न जीवनशैलीसँग अर्थात् खानपानले गर्दा थुप्रैले आजभोलि धेरै प्रकारको रोगहरू चाहिँ लाग्ने गरेको देखिन्छ, जसमध्ये एक रोग हो पाइल्स। झनै नेपाली समाजमा यस्तो पनि छ जहाँ आफ्नो इज्जत जाने तथा कुनै पनि डरको कारणले चाहिँ रोगको बारेमा खुलेर कुरा गर्न चाहिँ सक्दैनन्, सकिँदैन होइन। अझ कुनै पनि व्यक्तिलाई त पाइल्स के हो भनेर यसको बारेमा चाहिँ थाहा नै हुँदैन। यदि तपाईँ पाइल्स रोगबाट पीडित हुनुहुन्छ भने यसको बारेमा चाहिँ केही कुराहरू हेर्नुहोला, पक्कै पनि बुझ्नुहुनेछ भन्ने मलाई लाग्छ। र मैले चाहिँ अब पाइल्स के हो, कसरी लाग्दछ, यसको खानपान सम्बन्धीको बारेमा चाहिँ कुरा गर्दछु। सबैभन्दा पहिले सुरु गरौँ पाइल्सलाई कसरी बुझ्ने त। पाइल्स भनेको त्यस्तो रोग हो जुन मलद्वारसँग सम्बन्धित छ, जसमा चाहिँ गुदद्वारको बाहिरी र मानिसहरूको भित्री भागमा मुसा जस्तो मासु पलाउने गर्दछ। पाइल्स रोग कुन उमेरको मानिसलाई बढी लाग्दछ भन्ने बारेमा कुरा गरौँ। पाइल्स प्राय टिनेजमा चाहिँ हुन्छ बढी जसो, अनि यसको लक्षण चाहिँ के हो त। दिसामा रगत आउने, मलद्वारमा मासु पलाउने, दुख्ने, सुनिने, चिलाउने। पाइल्स रोगीमध्ये कसैको चाहिँ पिप बग्छ भने कसैको अङ्गुरको झुप्पा जस्तो चाहिँ पलाएको हुन्छ, रातो सुनिने डल्लो पनि हुन्छ, र पाइल्स हुँदा कसैलाई रगत आउँछ भने कसैलाई आउँदैन। र पाइल्स हुनुको कारण के हो त, पाइल्स चाहिँ के कारणले हुन्छ त भन्दा, कब्जियत हो यसको मुख्य कारण। पाइल्स रोगको मूल कारण भनेको नै कब्जियत हो। जब कब्जियत हुन्छ दिसा गर्दा बल पर्छ, त्यही बलको कारणले चाहिँ मलद्वारभित्रका रक्त शिरालाई चाहिँ तन्काइदिन्छ र यो क्रमश फैलिन थाल्दछ र तिग्रा बन्न थाल्दछ। त्यसैले यो यसबाट बच्नका लागि चाहिँ कब्जियतको समस्या आउनु दिनु चाहिँ हुँदैन। र यसको जीवनशैलीको बारेमा कुरा गर्दा पाइल्स हुनुको मुख्य कारण जीवनशैली र खानपान हो। यसमा चाहिँ पानी कम खाने, हरियो सागपात नखाने, शारीरिक व्यायाम कम गर्ने, धेरै व्रत बस्ने, बढी चाहिँ यो चिया पिउने, त्यसै गरी चाहिँ माछा मासु तथा सुक्खा सुक्खा खानेकुराहरू चाहिँ बढी खानाले पाइल्स हुन्छ। अन्त अर्को कारण छ वंशाणुगत। परिवारमा कसैलाई समस्या छ भने आउने पिँढीलाई पनि त्यो हुने सम्भावना चाहिँ बढी हुन्छ। बसेर गर्नुपर्ने काम, धेरै बेरसम्म बसिरहनु पर्ने कामले गर्दा पनि पाइल्सको समस्या चाहिँ हुन सक्दछ। त्यसै गरी तेस्रो छ गर्भावस्था। गर्भावस्थाको क्रममा पाचन समस्या हुने गर्दछ, जसले गर्दा चाहिँ थुप्रै महिलालाई चाहिँ पाइल्सको समस्या हुन सक्दछ, हुने गर्दछ। पाइल्स रोगीले कस्तो खालको खानेकुरा खाने उपभोग गर्ने त, पानी प्रशस्त मात्रामा पिउने, हरियो सागपातहरू काँचै खाने, फलफुल खाने, रोटी जौ ब्राउन राइस खाने, त्यसै गरी मुगको दाल खाने, खानासँग मुला काँक्रो गाजर नरिवल अनार स्याउ खाने, त्यसै गरी चाहिँ मुङको दाल भनिहालेँ होइन, मुङको दाल खाने। त्यसै कस्तो खालको नगर्ने त, जस्तै कस्तो खालको खाना नखाने त, पिरो चिल्लो तथा मसला बढी भएको माछा मासु, बासी खानेकुराहरू, त्यसै गरी कालो दाल, अदुवा, अमिलो चना, भन्टा, आलु, त्यसै गरी बोतल बन्द अनि यो कुराहरू होइन, बोतलमा बन्द गरिएका कुराहरू विभिन्न हुन्छन् नि, त्यसै गरी पुरानो अचार, रेडिमेड खानेकुराहरू, अनि चिया कफी, चुरो रक्सी जस्ता चिज उपभोग नगर्ने, त्यसै गरी स्त्री सम्भोग कम गर्ने होइन, स्त्री सम्भोग चाहिँ कम गर्ने, खाली पेट नबस्ने, त्यसै गरी चाहिँ बिहान अबेरसम्म चाहिँ नसुत्ने लगायतका कुरामा ध्यान दिनुपर्दछ। यी तरिकाहरू अप्नाउँदा लागिसकेको रोग पनि बिस्तारै कम हुँदै जान्छ। लागिसकेको भए पनि यिनीहरू कुरामा चाहिँ अलिकति आफूले केयर गर्यो भने केही हदसम्म चाहिँ कम हुने गर्दछ। पाइल्स रोगीले के कुरामा ध्यान दिनुपर्दछ भन्ने बारेमा कुरा गरौँ। पाइल्सका बिरामीले हप्तामा एकपटकको आवश्यकता अनुसार पेट सफा गराउने गर्नुपर्दछ। त्यसै गरी पेट हल्का राखी उपचार गर्नु एकदम राम्रो विधि हो। हप्तामा 2-3 पटक सुरुमा रोग बढेको अवस्थामा एक दिन बिराएर फलफुलको रस पानी मात्र खाएर बस्नुपर्दछ। डाक्टरको सल्लाह अनुसार केही राम्रो भएपछि बिस्तारै
काँचै खानेकुराहरू खाएर बस्ने, पेटलाई हलुको बनाएर भलुङ्गो बनाएर बस्ने, त्यसै गरी चाहिँ औषधि गर्दै जाने, यस्तै यो अब पिपलको बोक्रा मसिनो बनाएर सुकाएर पिस्ने, त्यसै गरी शुद्ध तोरीको तेलमा मिसाएर नियमित बिहान बेलुका मासु बढेको ठाउँमा एकदेखि तिन महिनासम्म लगाएर बिस्तारै चाहिँ सुक्दै पनि जाने गर्दछ यो गर्नुभयो भने। त्यसै गरी चाहिँ पायल्सको घरेलु उपचारको विधिको बारेमा कुरा गरौँ। एक गिलास गाईको दुधमा आधा कागती निचोरेर तुरुन्त खाँदा चाहिँ रगत तथा पिपा हुने जस्तो समस्याहरू ठिक हुन्छ। कसैलाई फिटकिरी एक टुक्रा राखेर 10 लिटर जति पानीमा दिनको 10 मिनट बस्दा धेरै आराम मिल्ने गरेको पनि पाइन्छ। त्यसै गरी नरिवलको बाहिरको जट्टालाई डढाएर एक चिम्की खरानी र दुबोको 2 चम्चा रस घोलेर बिहान बेलुका एक गिलास मनतातो पानीसँग खाँदा पनि सन्चो भएको पाइएको छ। अर्को कुरा छ, मुलाको बिउ कुटेर तोरीको तेलमा फिटेर दिसा गरिसकेपछि लगाउने गर्दा पनि कसैलाई राहत मिल्दछ। र आफ्नो पिसाबले गुद्वार धुने यो पनि एउटा विधि हो, नियमित रूपमा योग र शारीरिक व्यायाम गर्दा पनि सन्चो हुने गर्दछ। यो समस्याको नातिकन उपचार गर्नुपर्दछ। औषधि उपचारबाट निको हुन केही समय लाग्न सक्दछ। शल्यक्रिया पनि अन्तिम उपचार भने होइन, शल्यक्रियालाई मात्रै चाहिँ यसलाई अन्तिम उपचार भन्न चाहिँ मिल्दैन, अपरेसन गरेपछि ठिक हुन्छ भन्ने कुरा पनि होइन। कहिलेकाहीँ शल्यक्रियापछि पनि समस्या बल्झिएको र निको नभएको पनि पाइन्छ। र पायल्स रोग लाग्नुको 5 कारणहरू निम्न रहेका छन्, मुख्य 5 कारणहरू निम्न रहेका छन्। उपचारका भनिहालेँ होइन, अब उपचारका तरिकाहरू के हुन् त, निमको कोमल पातलाई घिउमा भुटेर त्यसमा थोरै कपुर हाल्नुहोस् र यो पायल्सको मासुमा चाहिँ लगाउनु, उस्तो गर्दा पनि ठिक हुनसक्छ। त्यसै गरी कालो मरिच र कालो जिराको पाउडर 1/2 चम्चा दैनिक महसँग खाँदा पायल्सबाट राहत पाउन सकिन्छ। त्यसै गरी लौकाको पातलाई पिसेर पायल्सको मासुमा चाहिँ लगाउने होइन, यो केही दिनमा चाहिँ यसको फाइदा पनि हुन थाल्दछ। त्यसै गरी चाहिँ तुलसीको पातलाई पानीसँग पिसेर लगाउँदा जलनबाट राहत महसुस हुनसक्छ, पलाएको मासु पनि बिस्तारै ठिक हुँदै जान्छ। अमलाको पाउडरलाई पानीमा घोलेर रातभरि माटोको भाँडामा राख्नुहोस् र बिहान मिश्रीसँग मिसाएर पिउनुहोस्, यो गर्दा पनि आफूलाई हल्का महसुस हुन्छ। त्यसै गरी काँचो प्याजलाई मसिनो आँचमा चाहिँ भुट्नुहोस् र यसको पेस्ट बनाएर मासु पलाएको ठाउँमा लगाउँदा केही दिनभित्रमा चाहिँ फाइदा राहत महसुस हुन्छ। त्यसै गरी चियाको पत्ती पिसेर पेस्ट बनाउनुहोस् र त्यसलाई तातो बनाएर मासु पलाएको ठाउँमा लगाउनुहोस्, केही दिनमा चाहिँ मासु सुक्नेछ। त्यसै गरी एक मुठी कालो तिललाई एक कचौरा दहीसँग दैनिक खाँदा रगत आउने पाइल्सको समस्याबाट चाहिँ फाइदा पुर्याउँछ। मेहन्दीको पातलाई पानीमा पिसेर लगाउँदा केही दिनमा पलाएको मासु चाहिँ सुक्ने गर्दछ भनेर भनिन्छ। त्यसै गरी यस्ता छन् पाइल्सका कारण चाहिँ, बिस्तारै भन्छु म। त्यसमा अस्वस्थ खानपान, यो अस्वस्थ खानपान, तनाव, त्यसै गरी चाहिँ वंशाणुगत गुणको कारण, अत्याधिक धुनोपान तथा मद्यपान सेवन, त्यसै गरी अनिद्रा होइन, त्यसै गरी पानी कम खाने, शारीरिक व्यायाम कम गर्ने, यो कारणहरू हुन्। त्यसै गरी पायल्सका चरणहरू, पहिलो भनेको चाहिँ पहिलो चरणमा चाहिँ दिशा गर्दा अप्ठ्यारो हुने, पेट फुल्ने होइन, फुले जस्तो चाहिँ दिशा हुँदा हल्का मासुको डल्लो हातले भेट्ने त्यस्तो खालको हुनसक्छ। त्यसै गरी दोस्रो चरणमा दिशा गर्दा मासुका हल्का बाहिर आउने तर पछि आफै जाने, कसै कसैको चाहिँ दिशामा रगत पनि आउन सक्दछ। त्यसै गरी तेस्रो चरणमा मलद्वारको वरिपरि 3 ठाउँबाट मासुका डल्ला देखिन थाल्दछन्, दिशा गरेर उठेपछि त्यो मासुका डल्लालाई ठेलेर भित्र पठाउनु पर्ने हुन्छ। त्यसै गरी चौथो कारण, मासु बाहिर आएपछि खचाटेर पनि भित्र लान गाह्रो पर्दछ, यो चाहिँ चरणहरू थिए, यो चाहिँ पायल्सका चरणहरू मैले अहिले बताइसकेँ। पायल्सको चाहिँ रोग कसरी लाग्दछ, के कारणले लाग्दछ, कस्तो खानपानले के गर्दा लाग्दछ भन्ने कुरा चाहिँ बताएँ, र पायल्सका चरणहरू पनि निम्न हुन सक्छन्। त्यसैले पायल्स रोगलाई चाहिँ सानोतिनो मान्नु चाहिँ हुँदैन होइन, यसलाई चाहिँ अलिकति खानपान र व्यायाममा चाहिँ ध्यान दियो भने पायल्स रोग निको पनि हुन सक्दछ। मैले चाहिँ यो एउटा न्युज पोर्टलबाट लिएको थिएँ, डाक्टर आशिष राज भण्डारीसँग, अर्थात् उहाँ चाहिँ पायल्स रोग विशेषज्ञ डाक्टर हुनुहुन्छ आशिष राज भण्डारी, उहाँसँग गरिएको कुराकानीलाई चाहिँ मैले यहाँ भिडियोमा साभार गरेँ। भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई। जाँदा जाँदै चाहिँ च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला, छेउमै रहेको बेल आइकन पनि दबाउन नभुल्नु होला भन्न चाहन्छु। र अर्को भिडियोमा फेरि उपस्थित हुने बाचा गर्दै यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु, र अर्को भिडियो सम्मका लागि प्रतीक्षा गर्नुहोला। र कस्तो लागेको छ भिडियोमा मैले भनेका कुराहरू, कमेन्ट बक्स चाहिँ खुल्लै छ, कमेन्ट गर्न नबिर्सनुहोला। सुखी रहनुहोला, स्वस्थ रहनुहोला, हाँसिरहनुहोला। धन्यवाद।